चाला गयो मेरो चाला गयो कति तातो पानी आठ चिसो पानी हो त आछो कति चिसो पानी कति चिसो ए भगवान यो आइमै दिन बनाएको तिमीले पल साहालाई फसाउने पलकै साथीहरूको रणनीति के हो यिनीहरूको यो नाटक र नौटङ्की के लाग्छ तपाईँलाई तपाईँको विचारमा चाहिँ सत्ययुगमा रावणले पिण्ड खायो केटीले गर्दा द्वापरयुगमा कौरवहरूले पिण्ड खायो केटीले गर्दा कलियुगमा मोहराले लिन्दो खायो केटीले गर्दा अब यो पललाई दुई चारजना टाटा बाटाले खेलाउँदैछन् बल पाँच वर्ष बालिका सत्तरी वर्ष वृद्धलाई बलात्कार गरेका घटनाहरू पनि त हाम्रो समाजमा छन् नि त्यही हुन् बलात्कारी तिनलाई दिनुपर्छ फाँसीको सजाय उमेर पुगेकाहरूले आफ्नो रजामन्दीमा होइन कस्तो हो कुरो मिलिन्जेलसँग चाहिँ माया प्रेम रे जब कुरो कहीँ कतै मिलेन अनि बलात्कार असार निमुखा महिलाहरूको लागि बनेको कानुन चण्डाल महिलाहरूका कारणले गर्दाखेरि चाहिँ बिग्रिँदो छ बुढी त्यो कानुनै संशोधन नगरिकन एउटा राम्रा मान्छेहरूले ठाउँ पाउलान् जस्तो चाहिँ लाग्दैन अनि किन चिच्याएर भने त यही कुरो मिठो गरी भने नि भयो कस्तो चिज होइन भित्रबाट पोल्या छ नि त भित्रबाट यो देशमा राम्रो गर्न खोज्नेहरू कसैको लागि ठाउँ छैन भएन त गर्नु के त हो अब राम्रो गरिन्छ सबै चिप्लिन्छन् न्याय र कानुन अनुसार फन्दामा पार्ने त अपराधीहरूलाई हुन् त्यस्तो अपराधलाई कसले चिन्नु यो देशमा सत्य र असत्यको छानबिन होस् र अपराधलाई कारवाही होस् हामी यो भित्रदेखि नै लिन्डो निक्लिने गरी चिच्याएर जति चिच्याएर के हरौँ पक्रिन सकेका छैनन् गर्न सके छैनन् म त सबैभन्दा मेन कुरो त यो कानुन पुलिस प्रशासनै भतिलो होइन हेर हामीलाई पल र बलसँग कुनै मतलब छैन हामीलाई समीक्षा र अमीक्षासँग पनि कुनै मतलब छैन वास्तविक सत्य घटना के हो त्यो चाहिँ सरकारले निकाल्नै पर्छ र अपराधीलाई कारवाही गर्नै पर्छ यही त उधार ल्याएको सधैँ पैसाको अभाव भयो कि तिमी विदेश जाऊ कि म जान्छु हेलो पिलेन उडे त्यहाँ ए मेरो घर नै आएर रोक भने मेरो छोरीलाई विदेश उडाइदिनु पर्यो नर्कवासी सेरे अमेरिकाको अगाडि छेरे हामी नेपाली एमसिसी पास गर्नु पर्दैन हामीलाई चाहिँदैन भन्दा भन्दै मरिनोले टोके हातरी उफ्री उफ्री भनेर मरे एउटा यहाँ आऊ यहाँ आऊ यहाँ हेर त यो देशको हरि बिजोक भानेश्वरको नो एमसिसी बन्छ कहाँ लाग दाउजी होइन बिडाल के दिन अन्नको एक दाना पनि छैन आऊ माया तिन्छु आऊ माया तिन्छु आऊ यता ताले उता छैन उता ताले यता छैन काठमाडौँमा घरबाट माग्न आइथे कहाँबाट आफ्नै बुद्धि बिग्रेर बोना पनि जोगीलाई आएछु पारस नै आइथे नि तँलाई माग्नलाई हेर पत्तर पत्तर नबोल त्यहाँ गुन्द्रुक फ्राई गरेछ हेर डल्ला म एकछिन गौडा डोला गएर आउँछु त्यहाँ छौबी त लाएर हो नि हिजो तेरै गुमा चिप्ले लड्या हुनुपर्छ म
सुन्नु न तपाईँ केटा मान्छेहरू मऱ्यो भने चाहिँ स्वर्गमा अवसर पाइन्छ रे, हामी मऱ्यो भने चाहिँ के पाइन्छ होला है? कुकुर। यो त हामीहरूको लागि गलत कुरा भइहाल्यो नि। स्वर्गमा पनि कुकुर, धरतीमा पनि कुकुर। बिउसै भयो कि क्या?